नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 36.86 पोइन्टले चाहिँ आज बढेको छ, जुन चाहिँ एकदमै राम्रो हो है। आज चाहिँ हिजो अस्ति जस्तो चाहिँ सर्किट ब्रेक हुने खालको चाहिँ वृद्धि होइन, तर यसलाई चाहिँ हामीले राम्रो वृद्धि चाहिँ मान्न सक्छौँ। किनभने टर्नओभर हेर्नुहोस् 4 अर्ब आएको छ। ठिकै छ, एकछिनमा हामी यस विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि नेप्सेको आज के कस्तो भयो त्यो बारेमा छलफल गरौँ। आज बजार 1.89%ले चाहिँ बढेको छ है। त्यही अनुसारले यदि हामी आजको डेटा हेर्छौँ है, यो ग्राफ हेर्छौँ भने के देखिएको छ भन्दाखेरि चाहिँ आज बजार स्टार्टिङबाटै चाहिँ है एउटा सामान्य करेक्सन हुँदै फेरि हायर हाई बनाउँदै चाहिँ आज मार्केटले अलमोस्ट माथितिर चाहिँ क्लोजिङ दिएको छ है त। सो आजको दिनमा हेर्छौँ भने 214वटा कम्पनीहरूको मूल्य बढेर गएको छ। 24वटा कम्पनीको मूल्य आज घटेको छ र 4वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने बिएनएल, डिएलबिएस, एनआरएम, सोना, एसएलसिएफ यी कम्पनीहरू चाहिँ आज टप गेनरमा आएका छन्। लगायत अन्य कम्पनीहरू पनि आज सर्किट लागेको छ, जस्तै एमएलबिएस, टिभिसिएल, डोल्टी हैन, एमइएचएल, एसटिएल, बिएसएल है, लगायत अन्य अझै कम्पनीहरू पनि अलमोस्ट 9% भन्दा माथि नै छ। ह्याथी पनि भयो हैन। शिवमले पनि राम्रो वृद्धि हासिल गरिरहेको छ है। त्यस्तै अब शिवम बढिरहेको छ भनेपछि हाम्रो घोराई सिमेन्ट है, जिएचएलले पनि राम्रै पर्फर्म गरिरहेको छ। यो चाहिँ ग्रिन लाइफ इन्सुरेन्स है। सो घोराई पनि हामीले चाहिँ हेर्न सक्छौँ है त। ओके, टप लुजरको कुरा गर्छौँ भने सिवाइसिएल, त्यस्तै एसएचइएल, सिबिबिएल, जिएमएफबिएस र पिएसएफ यी कम्पनीहरू चाहिँ आज सर्वाधिक घटेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने शिवम, सोना, आरएनएलआई, एमियन, एसएचएल यी कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूले एकदमै धेरै हेभिली इन्भेस्ट गरेको चाहिँ पाइएको छ। त्यस्तै भोल्युमको आधारमा हेर्छौँ भने सोना, शिवम, एनआइबिएलजिएफ, एचडिएचपिसी र आरएनएलआईमा चाहिँ भोल्युम अनुसार एकदमै धेरै भोल्युम चाहिँ आएको छ भनौँ है। त्यस्तै ट्रान्जेक्सन वाइज हेर्छौँ भने सबसे धेरै ट्रान्जेक्सन चाहिँ सोना, सिएलआई, आरएनएलआई, एसएनएलआई र आइएलआईमा चाहिँ भएको छ है। टोटल टर्नओभर हेर्छौँ भने आज चाहिँ 4 अर्बको चाहिँ टर्नओभर आएको छ। हिजो अस्ति आज हामी एकछिनमा ठिकै छ चार्ट पनि खोलेर हेर्ने नै छौँ, अहिले पनि खोलौँ, केही फरक पर्दैन। सो हामीले यदि चार्ट हेर्ने हो भने अरू दिन म्याक्सिमम हामीले पाएका भनेको 1 अर्बको अराउन्ड मात्र थियो भने आज हेर्छौँ भने 4 अर्बको चाहिँ आज के आएको छ, टर्नओभर आएको छ। 4 अर्ब भनेको ठुलो अमाउन्ट हो र हिजो त धेरै आएको थियो, किनभने त्यस्तो अचानक बढ्दाखेरि है भोल्युम सहित घट्दाखेरि पनि आज चाहिँ किन भोल्युम आएन त भन्दाखेरि हिजोको करेक्सन एक त यो भोल्युमले पचाइसकेको छ है। झरेको पनि थियो त्यति बेलै, अलिकति धेरै लगानीकर्ताहरूले आफ्नो लस रिकभर गर्न होस् अथवा एभरेजिङ गर्नलाई अलिकति रिस्क कम गर्नलाई भए पनि बेचेको हुन सक्छन् र आज चाहिँ फेरि किन्ने मान्छेहरूको हुइचो चाहिँ एकदमै धेरै देखियो। सेक्टर वाइज कुरा गर्छौँ भने चाहिँ आज ब्याङ्किङ इन्डेक्स 0.21%ले बढेको छ, धेरै खासै बढ्न सकेन। डेभलपमेन्ट ब्याङ्क 1.74%ले बढेको छ। आज एकदमै उत्कृष्ट तरिकाले बढेको चाहिँ होटल एन्ड टुरिज्म, फाइनेन्स जुन चाहिँ 3.23%ले बढेको छ। होटल एन्ड टुरिज्म चाहिँ एकदमै राम्रो 4.33%ले बढेको छ। हाइड्रो पावर पनि एकदमै राम्रो बढेको छ आज 3.3%ले है। इन्भेस्टमेन्ट 2%ले, लाइफ इन्सुरेन्स पनि राम्रो बढेको छ 3.05%ले। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2.49%ले बढेको छ। माइक्रो फाइनेन्स 1.55%ले बढेको छ। म्युचुअल फन्ड भने 1.36%ले बढेको छ। नन लाइफ पनि राम्रो बढेको छ 2.38%ले। त्यस्तै अदर इन्डेक्स 2.7%ले बढेको छ र ट्रेडिङ इन्डेक्स 2.14%ले बढेको छ। आज सबै सेक्टरहरू सेक्टरहरू बढेका छन्, सबै हरियो छ। सबसे धेरै बढ्नेमा चाहिँ होटल एन्ड टुरिज्म रहेको छ, त्यसपछि हाइड्रो, फाइनेन्स हैन, लाइफ इन्सुरेन्स, त्यसै गरी नन लाइफ पनि राम्रै बढेको छ है। लगायत अन्य कम्पनीहरू पनि भनौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि अब बिस्तारै चाम देखिन थालेको छ है, किनभने एकदमै सस्तो पाइरहेको छ। अब कुन दिन एकदमै ऱ्यापिड बढ्दिन सक्छ, त्यस कारणले डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ तपाईँको रिस्क अनुसार पनि हेर्नुहुन्छ भने एकदमै कम रिस्क छ र प्लस एकदमै सस्तोमा पाइरहेको छ।
त्यसकारणले डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँहरू लगानी चाहिँ गर्न सक्नुहुन्छ। अलि राम्रो खालको डेभलपमेन्ट ब्याङ्क है त। अब टेक्निकल चार्टतर्फ जाउँ। टेक्निकली चार्ट हेर्छौँ भने आज के कस्तो देखिएको छ त्यसबारेमा छलफल गरौँ। सो अस्ति चाहिँ हाम्रो डिसेम्बर 10 मा एउटा सर्किट ब्रेक हुने गरेको वृद्धि भएको थियो है। लगभग तीनचोटि चाहिँ सर्किट अथवा जतिवटा थ्रेसहोल्ड थियो त्यो सबै 1 PM भन्दा अगाडि नै सर्किट ब्रेक लागेको थियो। त्यसकारणले बजार चाहिँ बन्द भएको थियो। त्यो भएर पनि भोल्युम आएन। हो, यो जुन भोल्युमको कमी थियो यो चाहिँ अघिल्लो दिन है, त्यसको भोलिपल्ट चाहिँ सेलरहरूले सेल गरेर भोल्युम पनि धेरै आयो। जुन साँच्चीकै अब कुनै लगानीकर्ताहरूलाई अब खाँचो परेर सेल गर्न खोजेका थिए उहाँहरूले पनि हिजोको दिन चाहिँ सेल गर्नुभयो होला। कतिजनाले किन्नु पनि भयो होला। अब डर के आगे जिते भनेर किन्नु पनि भएको छ भने चाहिँ आजको वृद्धिले चाहिँ तपाईँहरूको किन्ने जुन निर्णय थियो त्यसलाई चाहिँ स्मार्ट डिसिजन हो भनेर चाहिँ पुष्टि गरिसकेको छ है त। सो अब त्यस कारणले हेर्छौँ भने 1800बाट यस्तो खालको बाउन्स ब्याक हुनु भनेको सामान्य कुरा जस्तै भइसक्यो। सबैलाई थाहा थियो 1800को हाराहारीमा बजार आयो भने फर्किन्छ। कतिचोटि फर्क्यो होला आफै काउन्ट गरौँ होला है त। एकचोटि, दुईचोटि, तीनचोटि, 4, 5, 6, 7, 8, 9 चोटि भनौँ है। बारम्बार यहाँ 1800को पोइन्टबाट बढ्न खोजिरहेको बेलामा नबढे तापनि तपाईँले यहाँ किन्नुभयो भने लगभग 20% जति पनि फाइदा भए त भइहाल्यो नि। जस्तै अहिले हेरौँ 1800 यही पोइन्टमा किन्नु भएको भए तपाईँले अहिलेसम्म कति गेन गरिसक्नु भएको छ? 8%। झन्डै कुनै यो नेप्से नै 8%ले बढ्नु भनेको तपाईँको कति जस्तो स्टकहरू 15-20%ले सम्म बढेको छ होला है। त्यस कारणले गर्दाखेरि चाहिँ 1800 हुँदाखेरि किन्नु भन्दाखेरि सबैहरूले किन्नुपर्ने चाहिँ हुन्थ्यो र तपाईँहरूले आशा छ किन्नु पनि भयो होला कतिजनाले। अब जुन साथीहरूले किन्न छुटाउनु भयो उहाँहरूले अब हिजो र आज गरेर किन्नु भएको भए त ठिकै छ, नत्र आत्तिनुपर्ने आवश्यकता चाहिँ छैन है। यहीँबाट एकोरो बढ्ने पनि होइन। बजारले फेरि चान्स दिन्छ, फेरि झरेर यता इन्ट्राडेमा पनि आयो र झरी पनि करेक्सनै आएर मार्केट फेरि 1930सम्म आयो भने फेरि हामीले किन्न सक्छौँ। त्यस्तै अब हामी इन्डिकेटर लगाएर हेरौँ। पहिलो इन्डिकेटरमा एमसिडी लगाउन चाहेँ। एमसिडीमा एकदमै स्ट्रङ बाइस चाहिँ आएको हुनुपर्छ। सो एमसिडी अनुसार हेर्छौँ भने एकदम स्ट्रङ बाइस सिग्नल आइसकेको छ। हुन चाहिँ यो बाइस सिग्नल नयाँ जेनेरेट भएको चाहिँ होइन। अस्ति नोभेम्बर 7 मा जुन आएको थियो त्यही बाइस सिग्नल चाहिँ स्टिल भ्यालिड छ। जुन यो सेल सिग्नल हुन लागेको थियो त्यो चाहिँ सफल नभइकन फेरि बाइस सिग्नल चाहिँ झन् स्ट्रङ भएको चाहिँ हामीले हेर्न सक्छौँ। त्यस्तै अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने है, आरएसआई अनुसार पनि एक्सट्रिम बुलिस जोनमा बजार छ भन्ने कुरा चाहिँ बुझाउँछ है। पहिलो दिन हाम्रो 65.8 मा पुगेको थियो भने करेक्सन भएर फेरि 62 मा आएको थियो है। लगभग 62.1 मा आएको थियो र फेरि आज 66.86 मा आएको छ। हामी एकदमै एक्सट्रिम बुलिस जोनमा छौँ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। अर्थात् के हो भन्दाखेरि ट्रेड गर्ने हो भने तपाईँले गेन गर्दाखेरि एकदमै धेरै गेन गर्न सक्नुहुन्छ भन्ने कुरा जनाउँछ। भन एक्सट्रिम भोलाटाइल छ अहिलेको बजार। आरएसआईले चाहिँ स्ट्रेन्थ जनाउँछ। सो बजारको स्ट्रेन्थ राम्रो छ। ट्रेडर हुनुहुन्छ भने 60 लाई ब्रेकआउट गरेपछि नै इन्ट्री लिने हो है। यो चाहिँ अलिकति जुन हाम्रो नेप्से एल्फाको चार्टले देखाउने जुन यो डाटा छ यो चाहिँ खासमा सेफ जोनको लागि हो। हुन चाहिँ हामीले आरएसआईलाई चाहिँ हामीले 60 है 60 र 40 मा चाहिँ एक्चुअल ट्रेडरहरूले चाहिँ ट्रेड गर्ने भनेको यो जोनमा हो है। त्यस कारणले तपाईँहरूले अहिले इन्ट्री लिनुभयो भने तपाईँहरूले राम्रो सर्ट टर्ममा चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ है त। सो अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मैले के भनेको थिएँ है। बोलिङ्गर ब्यान्ड बनाउँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि अप्पर ब्यान्डलाई चाहिँ आधी जतिले चाहिँ के गरेको छ भन्दाखेरि काटेको छ। अब भोलि घटेर आइहाल्यो भने पनि किन घट्ने चान्स चाहिँ मैले देखेको थिएँ है। त्यही भएर पनि घट्यो ठिकै छ। किनभने मैले तपाईँले स्टार्टिङमा त्यो भिडियोमा राम्रोसँग हेर्नु होला। त्यो भिडियो मेरो च्यानलमा राम्रोसँग चलेको पनि छ। र एकचोटि फेरि डाटा हेरौँ है त। फेरि रिपिट गर्नु भनेको चाहिँ के हो भन्दाखेरि यतातिर जाउँ सरी है त। ल यहाँनिरको कुरा गरेँ मैले। जब हामीले यतातिर नेगेटिभ झन्डै सर्किट लगाएर झरिरहेको बेलामा हामी यति धेरै आत्तेका थियौँ कि भोलिपल्ट एउटा यो क्यान्डललाई शुद्ध इन्गल्फ गर्ने एउटा बुल क्यान्डल आइदियो है। अब फेरि बुलबुल भनेर फेरि सबैजना धेरै जस्तो लगानीकर्ताले किन्न चाहिँ किने
है, त्यति बेला फेरि फस्नु भएको थियो होला। तर यो चाहिँ के रहेछ त, यो बेच्ने चाहिँ मौका दिएको रहेछ। त्यस्तै यो हिस्ट्री पनि रिपिट हुन्छ भनेर चाहिँ मलाई लागिरहेको थियो है। त्यस कारणले यहाँनिर हेर्नु, यस्तो सर्किट ब्रेकै हुने गरी चाहिँ यस्तो ठुलो लगानीकर्ताहरूले किनिरहेको बेलामा भोलि यस्तो सेल सिग्नल आउँछ भने के हो त, यसको मिनिङ के बुझ्ने त? 1800बाट पनि झरेर अब 1600मा आउने हो त, होइन नि है। यो भनेको चाहिँ किन्ने मौकाको रूपमा हामीले लिनुपर्छ। अभियसली यस्तो सर्किट ब्रेक हुने गरी बढ्यो भने केही सेलरहरू चाहिँ सेल गर्नलाई, एक्जिट गर्नलाई अथवा रिस्क मिनिमाइज गर्नलाई भए पनि सेल गर्छन्। यो कुरा चाहिँ। अर्को कुरो भनेको भोल्युम पनि आएन। कतिजनाले किन्छु बेच्छु भनेको लगानीकर्ताहरूले पनि यो दिन त ट्रेड गर्नै पाएनन्। सो त्यसको चाहिँ हामीले एउटा इफेक्ट चाहिँ भोलिपल्ट देखेका थियौँ। त्यसकै इफेक्ट अनुसार चाहिँ बजार घटेको हो है, र भोल्युम पनि राम्रो आइदियो हैन। र आज चाहिँ यो फेरि बढेर भ्यालिड भएको छ। र अर्को कुरा भनेको चाहिँ मैले के भनेको थिएँ, झरे पनि यदि बोलिङ्गर ब्यान्डकै छुन्छ, बोलिङ्गर ब्यान्डकै हाराहारीतिर, अप्पर ब्यान्डको हाराहारीतिर चाहिँ क्यान्डल फर्म हुन्छ भने चाहिँ एक्सट्रिम बुलिस हुन सक्छौँ भनेका थियौँ। तर के भइदियो भन्दाखेरि यो अप्पर ब्यान्डभन्दा पनि माथि नै बस्थ्यो क्या बजार। सो यो त झनै एक्सट्रिम बुलिस हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो यता यो बेलामा अब कुन कम्पनी किन्ने नकिन्ने बारेमा अहिले डिस्कस गर्नुपर्ने आवश्यकता छैन। झरेको बेला सबै सेक्टर, सबै कम्पनी बढ्छ। त्यही पनि अलिकति स्ट्रङ फन्डामेन्टल भएको कम्पनी हेर्न सक्नुहुन्छ। तपाईहरुले कुनै आफ्नो स्क्रिप्टमा डाउट छ भने बरु कमेन्टमा सोध्नु होला। मैले चाहिँ अहिलेको लागि है, बजार अहिले एक्सट्रिम बुलिस छ कि एउटा दुईटा स्क्रिप्ट पिक गर्नु हैन। सो तपाईहरुलाई कुनै आफ्नो स्क्रिप्टमा चाहिँ अलिकति शंका छ अथवा कस्तो छ भनेर बुझ्न मन छ भने तपाईहरु कमेन्टमा बुझ्न सक्नुहुन्छ है त। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।